नमस्कार कार्यक्रम सीएमसी डाक्टर में यहाँ हार्दिक स्वागत है। म विप्लव काफ्ले यो कार्यक्रम कालिका एफएम र कालिका एसडी टेलिभिजन बाट प्रसारण हुने गर्दछ। चितवन मेडिकल कलेज को सहकार्यमा यो कार्यक्रम तैयार पारिएको हो। कार्यक्रम सीएमसी डाक्टर में हामी कुनै एक रोग बारे एक अनुभवी दक्ष चिकित्सकसँग कुराकानी गर्ने गर्छौं। आजको अंकमा हामीले गर्भावस्थाका जोखिमता र अपनाउनु पर्ने सावधानीका विषयमा बढी केन्द्रित रहेर यो कार्यक्रम तयार पार्दैछौँ र आज हामीसँग हुनुहुन्छ स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर बसन्त शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सबै ठिक छ सर। अहिले यो गर्भावस्था 9 महिनाको अवधि 270 दिन यसलाई चुनौतीपूर्ण पनि मानिन्छ, उत्साहपूर्ण रूपमा पनि मानिन्छ र तथ्याङ्कहरू भन्छन् गर्भधारण योजनाबद्ध गर्नेहरू 40% छन् र बिना योजना गर्ने 60% छन् भनिन्छ। यसले गर्दा के प्रभाव पार्छ? हामी विषयमा प्रवेश गरौँ। अलिकति हजुरलाई सचाइहालेँ मैले, 270 भन्दा पनि 280 दिन। कसरी भने 280 दिन 10 महिना 10 धारा भन्ने हुन्छ कि। 10 महिना भनेको तपाईँ 28 दिनको रजस्वला हुन्छ मेन्सुरेसन, त्यसलाई 28 × 10 गऱ्यो भने 280 दिन, वास्तवमा 10 महिने हो गर्भ भनेको। 40 हप्ता ठ्याक्क साँचोको 28 भयो। अब त्यसमाथि अब यो प्लानिङ गरेर गर्ने अथवा प्लान नगरेर गर्नेहरू, अब सामान्यत विदेशतिर अथवा अलिकति एडभान्समा के हुन्छ भने अब प्लानिङ गरेरै गरौँ, पहिला करियर गरौँ आफ्नो एकाडेमिक अथवा आफ्नो पढाइ पुरा गरौँ अब प्लान गर्ने भनेर हुन्छ। भने अब कति ठाउँमा अब हाम्रो जस्तो देश जहाँ चाहिँ सानै उमेर बिहा गऱ्यो बच्चा बनायो, अब किन भन्दा बच्चा बनाइसकेपछि अब त्यो मान्छे अब विदेश जानु छ कि अब श्रमको लागि अब तपाईँको खाडीमा जाने हो कि अथवा मलेसिया जाने कि, त्यो हिसाबमा चाहिँ अब त्यही तपाईँले भने जस्तै 60-70% चाहिँ अनप्लान, त प्लानिङ नै नगरेर ल बनाइहालौँ अथवा गइहालौँ भन्ने हिसाबमा हुन्छ, सोचेको हुँदैन। ठिकै छ नि त भइहाल्यो यसलाई कन्टिन्यू गरौँ भन्ने चाहिँ छ। अब 20 वर्ष अगाडि पछाडि भनौँ, 35 वर्ष पछाडि हजुर यसलाई पनि जोखिमपूर्ण मानिन्छ। त्यो अवस्थामा पनि गर्भधारण गरेर आउनेहरू पनि छन् किनभने यो त अब हाम्रो पुरानो चलनै हेर्नुभयो भने नि 12-13 वर्षमा बिहा गर्ने, 14-15 वर्षमा पहिलो सन्तान छ। हाम्रो हजुरआमाहरूको एजमा हाम्रो बाबाहरू अथवा हाम्रो आमाहरू जन्मेको त सायद हाम्रो हजुरआमाहरू 14-13-15 यस्तै उमेरमा होला। त्यस्तो थियो भने अब बिस्तारै परिपाटीहरू चाहिँ परिवर्तन भएको छ। तर तपाईँले भने चाहिँ 20 वर्षभन्दा अगाडि र 35 वर्षभन्दा पछाडिको फेजलाई चाहिँ अलिकति चुनौतीपूर्ण नै मानिन्छ। त्यसका पनि कारणहरू छन्, हामी क्रमशः यसको बारेमा विषयवस्तुतर्फ लागेपछि अझ डिस्कस गर्ने। अब गर्भावस्थाको यो पहिलो 3 महिना धारण गरिसकेपछिको पहिलो 3 महिना र अन्तिम 3 महिना हजुर एकदमै बढी ख्याल गर्नुपर्ने भनिन्छ, के कारणले किन? एकदमै राम्रो कुरा गर्नु। पहिलो 3 महिना र लास्टको 3 महिना बिच 9 महिना हामी छुट्यायौँ, 10 महिना भने पनि दुई दिन जोडेर चाहिँ एउटा महिना बनिहाल्छ त्यहाँ। किन भन्दा पहिलो 3 महिनामा एउटा सीमित कम्प्लिकेसनहरू छन् कि, जस्तो भनौँ एउटा तपाईँको एबोर्सन हुने, बच्चा बसेको खेर गइहाल्ने, त्यो एउटा एकदम अप्ठ्यारो पाटो छ। दोस्रो चाहिँ तपाईँको भमिट धेरै भएर, यति धेरै भमिट हुने कि खाने नरुच्ने, मान्छेलाई प्रेसर लो भयो भन्ने अप्ठ्यारो हुने, त्यो चिजहरूले गर्दा पनि त्यसलाई अलिकति कम्प्लिकेटेड भयो। त्यो सँगसँगै अरू एउटा दुइटा कम्प्लिकेसन, जस्तो पाठेघरमा नबसिकन पाठेघरको छेउमा अरू कुनै ठाउँमा गएर बच्चा बस्यो, एक्टोपिक प्रेग्नेन्सी जसलाई भनिन्छ, त्यो पनि हुने सँगसँगै भएको भएर पनि त्यो एउटा जोखिमपूर्ण भयो। र अर्को चाहिँ मेन काम चाहिँ अब त्यो बच्चा जुन गर्भमा आएको बच्चा रहन्छ कि रहँदैन भन्ने कुरा चाहिँ पहिलो 3 महिनाले डिटरमाइन गर्छ कि। खेर गइरहेको हुन्छ, थाहा हुँदैन मान्छेलाई पहिलो 3 महिना चाहिँ के नगर्ने, गर्भधारण भइसकेपछि 3 महिना गर्नै नहुने जुन हामीले गरिरहेका छौँ, गर्नै नहुने भनेर त त्यस्तो खासै त केही छैन। जस्तो मान्छे अब कहिले काहीँ के भन्छ भने अप्ठ्यारो बाटो हिँड्यो भने बच्चा खेर गयो, जस्तो यहाँबाट कहाँ औषधि पुग्नु पऱ्यो, अहिलेको बाटोको अवस्था हेर्नुभयो भने, किन भन्दा अब जो जर्कहरू अथवा जुन खाल्डा खुल्डीमा परेर कुनै कारणले पाठे गरेर पाठेघरसँग जोडिएको साल त 10 हप्ता मात्रै बन्ने हो, त्यो चिजमा कुनै कारणले बच्चा र साल जोडिनेको क्रम, पाठेघर र साल जोडिएको ठाउँमा कुनै कारणले सेपरेसन भयो, त्यहाँबाट छुट्टियो भने चाहिँ त्यहाँबाट लस हुने एउटा भयो। अर्को चाहिँ जुन हर्मोन हुन्छ प्रोजेस्टेरोन भन्ने हर्मोन, 10 हप्तासम्म चाहिँ तपाईँको बनेको हुँदैन, त्यो एउटा सिस्टले उत्पादन गरिरहेको हुन्छ, साल चाहिँ 10 हप्तापछि मात्रै बन्ने भएको भएर बच्चा खेर जान सक्ने एकदम धेरै सम्भावना हुन्छ। त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो बाटो नहिँड्ने, अब गोरुको काम नगर्ने, त्यो चिजहरू चाहिँ भनिन्छ। तर त्यसको ठ्याक्कै यसैको कारणले हुन्छ भन्ने चाहिँ छैन। अब गर्भधारण गर्नको लागि त्यो प्लान बनाउँदाखेरि सुरुवातको 3 महिना नै अब फोलिक एसिड लगायतका औषधिहरू सेवन गर्न दिइन्छ प्लान सुरक्षित गराउनको लागि, खास कारण चाहिँ के छ यसको?
यो कुरा मैले नि भन्ने वाला थिएँ, कस्तो हुन्छ भने फोलिक एसिड भनेको एक प्रकारको भिटामिन बी, बिग प्रकार बी हो, जसलाई जस्तो तपाईँ हामीले देख्यो होला कुनै कुनै बच्चाहरूको ढाडमा पानी जमेको हुने, कसैको टाउको तपाईँको यो हपाएर हड्डी नभएर पानी पुरै पानी जमेको हुने, छाम्दाखेरि गिलो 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 हुने, गिलो हुँदा नि हड्डी नै नहुने, अनि कस्तो यो कारण चाहिँ के भन्दा भिटामिन फोलिक एसिडको कमीको कारणले गर्दा हाम्रो मेरुदण्डको जुन एउटा लेयर हुन्छ त्यसमा समस्या आउँछ, त्यो न्युरल टिप डिफेक्ट्सहरू भन्छ नसा जुन जान्छ हाम्रो मेरुदण्डको नसा त्यसमा डिफेक्ट आउने भएको कारणले गर्दा त्यो नहोस् भनेर पहिल्यै हामीले फोलिक एसिड सप्लिमेन्ट अथवा अगाडिबाट दियो भने चाहिँ यी समस्याहरू कमी हुन्छ। अब गर्भावस्थामा महिलाले पोसिलो खाना खानुपर्छ, आहारमा त्यो खालको ख्याल गर्नुपर्छ, तर खानै रुच्दैन, बान्ता चलिरहन्छ, अत्याधिक बान्ताको कारणले गर्दा शरीर नै कमजोर भइरहेको हुन्छ, अब खानामा रुचि कसरी गराउने? यस्तो हो, यो प्रकृतिको नियम हो, पहिलो 10-12 हप्ता भनौँ, 3 महिना भनौँ, पहिलो 3 महिना अथवा फर्स्ट ट्राइमेस्टर भन्छ हाम्रो भाषामा, त्यो चाहिँ नितान्त गाह्रो छ। अब कसैलाई अलि धेरै हुन्छ, कसैलाई अलिक कम हुन्छ, त्यो बेला चाहिँ सबै ठाउँमा अब किनभने प्रकृतिको नियम अथवा एउटा फिजियोलोजी शरीरको फिजियोलोजी त हामीले चेन्ज गर्न सक्दैनौँ, त्यो बिचमा चाहिँ गाह्रो हो। त्यसपछि चाहिँ तपाईँको 90-95% महिलाहरूलाई, गर्भवती महिलाहरूलाई जो खाना नरुच्ने अथवा तपाईँको भमिट हुने त्यो समस्या चाहिँ पहिलो तिन महिनापछि नितान्त हराएर जान्छ, र त्यसपछि चाहिँ हामी पोसिलो खानेकुराहरू चाहिँ दिनै पऱ्यो। किन भन्दा अब पोसिलो जुन आफूलाई मात्रै चाहिएको थियो भने अब चाहिँ आमालाई चाहियो, बच्चालाई चाहियो, र त्यो दुईजनालाई जुन जोडेको बिचको साल र नाल छ त्यसलाई पनि चाहियो नि त, त्यसलाई पुगेन आफूलाई मात्रै खाएर त भएन, बच्चालाई पनि हुर्काउनु छ। त्यसमाथि बच्चाको वृद्धि विकास भनेको चाहिँ पहिलो 2 वर्षभित्र गर्भावस्था र निस्केको 1-2 वर्षमै उसको यो नर्भको डेभलपमेन्ट अथवा वृद्धि विकास जुन ग्रोथ हुनुपर्ने हो नि त्यही बिचमै हुन्छ क्या। मानव भोलि म 10 वर्ष पुगेपछि मेरो बच्चालाई हर्लिक्स खुवाउँला, प्रोटिन खुवाउँला, यो खुवाउँला, त्यो खाएर काम मतलबै छैन। जुन वृद्धि विकास हुनुपर्ने जुन यो दिमागी अथवा नर्भको डेभलपमेन्ट हो त्यो चाहिँ तपाईँको सुरुको 2 वर्षमै हुने भएको भएर सुरुदेखि नै सप्लिमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ। अब यो परीक्षणको पनि तालिका छ, 28 हप्तासम्म चाहिँ 1-1 महिनामा परीक्षण गराउने, 28 हप्तापछि 2-2 हप्तामा परीक्षण गराउने, 36 हप्तापछि 1-1 हप्तामा परीक्षण गराउने र यो खालको तालिका छ। अब त्यसपछि 6-8 हप्तामा चाहिँ यो अल्ट्रासाउन्ड गराउने, तर अल्ट्रासाउन्ड चाहिँ बढी भयो, बढी गर्न लगाइयो भन्ने गुनासो व्यापक पाइन्छ। खास गराउनु पर्ने थियो कि हामीले बुझाउन सकेनौँ? पहिले यसलाई 2 भागमा बाँडौँ जस्तो लाग्यो मलाई। पहिलो चाहिँ जुन महिना महिना र हप्ता हप्ताको त्यो फलोअप किन भयो भन्ने, र दोस्रो चाहिँ अल्ट्रासाउन्ड। पहिले अल्ट्रासाउन्डको विषय जोडिहाल्नु, त्यो अल्ट्रासाउन्डलाई म एड्रेस गरिहाल्छु। वास्तवमा अल्ट्रासाउन्ड धेरै पनि आवश्यकता छैन, र आवश्यकता अनुसार गर्नुपर्छ। अल्ट्रासाउन्ड गर्नै पर्ने चाहिँ मेरो मलाई र हामीले जुन लेखिएको हुन्छ 3-4 चोटि हेर्नुहोस्। एउटा सुरुको अवस्था, सुरुको भनेको 6-8 हप्ताको बिच, किन त्यसको पनि कारण छ। एउटा चाहिँ बच्चा पाठ्यक्रममै छ कि छैन, पाठ्यक्रम नबसिकन अन्य ठाउँमा गएर बसेको पनि हुनसक्छ एउटा कारण। दोस्रो चाहिँ बच्चा त बस्यो, बसेपछि बच्चाको ढुकढुकी आयो कि आएन, धड्कन आयो कि आएन, सास आयो कि आएन। किन भन्दा कति ठाउँमा त तपाईँको बच्चा त बन्ने तर बच्चामा सास नआउने अथवा बच्चाको ढुकढुकी नआउने, त्यो भनेको हामी मिस्ड एब्लुसन भन्छौँ। तेस्रो चाहिँ चाहेको त एउटा बच्चा 2-3-4 कतिवटा छ थाहा छैन नि त, किन भन्दा अहिले त झन् यो ट्रेन्ड बढ्दो छ, ढिलो बिहा गर्ने, त्यसो तपाईँको औषधि खाएर बच्चा अन्डाहरू बनाएर जुन ट्विन्स ट्रिपलेट, कति ठाउँमा त अब आइभीएफ प्रेग्नेन्सी, अब बच्चा कृत्रिम गर्भधारण गराउनेहरू पनि छ, यो चाहिँ एउटा हो। दोस्रो चाहिँ अब 20-22 हप्ता त्यतिखेर चाहिँ किन भन्दा बच्चाको सम्पूर्ण अङ्गहरू राम्रोसँग विकसित भएर भिडियो एक्समा प्रष्ट देखिन्छ, जसलाई चाहिँ हामी एनामली स्क्यान भनेर भन्छौँ। यो पछिल्लो फेरि यो 3D खालको अल्ट्रासाउन्ड आयो भन्छन् नि, के हो 3D, 4D, 5D? यो भनेको त टेक्नोलोजीको डेभलपमेन्ट हो। हेर्नुहोस्, वास्तवमा हेर्नेले 3Dमा पनि हेर्छ, 4Dमा पनि हेर्छ। जुन रेडियोलोजिस्ट जसमा चाहिँ उहाँहरू यसमा विज्ञ हुनुहुन्छ, उहाँहरूले हेर्ने यो डीको पछि चाहिँ नलाग्ने, जसले राम्रो गर्छ, जसको चाहिँ एउटा रेकर्डहरू गरिरहेको राम्रो छ उहाँहरू कहाँ गराउँदा चाहिँ भइहाल्यो। अब डीको पछाडि त अब भोलि 4K आउला, 5K आउला, यो त टेक्नोलोजी हो, यो त बिस्तारै चेन्ज हुँदै जाने हो। तेस्रो कहिले गर्ने भन्दा, तेस्रो चाहिँ जब तपाईँको 8-9 महिना लागिसकेपछि किन गर्ने भन्दा, पानीको मात्रा हेर्नुपर्छ। बच्चा खेल्ने पानी बिस्तारै 9 महिना कटिसकेपछि घट्न थाल्छ। दोस्रो चाहिँ बच्चाको वेट कति छ त, जनरली हुनुपर्ने चाहिँ 2.5-4 केजीसम्मलाई चाहिँ हामी नर्मल भन्छौँ। मानौँ कसैको 4.5 केजी देखियो भिडियो एक्सट्रिम, त्यो त सम्भव छैन। हुन त अब तपाईँको हामीले क्लिनिकली जाँचेर पनि यो आउला नआउला त इस्टिमेट गर्छौँ, तर अब टेक्नोलोजी भइसक्यो 4.5 किलोको बच्चालाई नर्मल ट्राई गरेर भोलि बच्चा त त्यो एक्सपायर हुने आउने क्रममा, किन भन्दा टाउको आउँछ, तपाईँको यो कुम र शरीरको यो पार्ट चाहिँ आउँदैन हो, त्यो इस्टिमेट गर्न वेट र पानी र कहिले काहीँ कसैले उल्टो छ कि सुल्टो छ
बत्तलाउन गाह्रो भएको अवस्था हुनसक्छ, त्यो अवस्था जब तिनवटा चाहिँ गर्नुपर्ने हो। त्यो बाहेक चाहिँ आवश्यकता अनुसार कुनै तपाईँको प्रसिद्ध रोग विशेषज्ञलाई लाग्यो कि यसमा चाहिँ गर्नुपर्ने हुनसक्छ है, यसको पानी मलाई पानी कम जस्तो लाग्यो अथवा यसको जुन बच्चा रहेको जुन अवस्था छ त्यो अलिकति डिफ्रेन्ट छ, त्यस्तो आवश्यकता अनुसार गर्ने हो। मिनिमम तिनवटा चाहिँ गर्नै पऱ्यो। र अर्को क्वेसन थियो, अब महिना महिनामा पहिलो 7 महिना, त्यसपछि 2-2 हप्तामा 9 महिनासम्म अनि हप्ता, यसको पनि कारण छ। किन भन्दा सबै ठाउँमा मान्छेको स्वास्थ्य संस्थासँग पहुँच हुँदैन। हेर्नुहोस् हामी चेतवनमा बसेका छौँ, सजिलो छ, यही चिज हामी काउलेमा माथि हाम्रो इच्छा कामनाको गाउँपालिकामा गयौँ भने त्यो चिजमा मान्छे आउँदैन कि किन एक एक महिनामा बोलाएको भने तपाईँको आइरन चक्की दिएर पठाउनु पऱ्यो, खानु पऱ्यो, जुन सरकारले निशुल्क बाँडिरहेको छ। दोस्रो कुरा चाहिँ जुन वृद्धि विकास भएको छ कि छैन त्यो बच्चाको, त्यो वृद्धि विकासको लागि पनि हेर्नुपर्ने हुन्छ भने लास्टको 7-9 महिना चाहिँ त्यो 2-2 महिना चाहिँ पानी, त्यो पनि त्यही नै हो वृद्धि विकास, पानीको मात्रा र जुन अब हामी एउटा प्रवेश गर्दैछौँ हाई रिस्क प्रेग्नेन्सी भन्छ, जुन कुन चिजमा चाहिँ तपाईँको उच्च जोखिम छ त्यो चिजहरू चाहिँ पत्ता लगाउनलाई 2-2 हप्तामा हेर्नुपर्ने, एसेस गर्नुपर्ने हुन्छ भने लास्टको एक महिना चाहिँ 1-1 हप्तामा पनि त्यही नै हो। अब यो गर्भाधान अगाडि मधुमेह, उच्च रक्तचाप, दम, थाइरोइड हर्मोन, मुटु रोग, छाडे रोग, यी यावत परीक्षण गरेपछि बल्ल उनीहरूलाई गर्भधारण गर्नका लागि सुझाव दिइन्छ, त्यो अनुसारको प्लान अगाडि बढ्छ। तर गर्भधारण भइसकेपछि पनि यो समस्याहरू हुन सक्छन्, के गर्ने? एकदमै विषयवस्तु अथवा जो अहिलेको जल्दो बल्दो विषय नै भन्छु म, साधारण प्रेग्नेन्सी त अब जहाँ पनि हुन्छ हेर्नु सजिलै डेलिभरी हुन्छ, त्यसमा कसैले खासै केही गर्ने कुरा भएन। यो उच्च जोखिमपूर्ण जुन तपाईँले भन्नु मधुमेह, थाइरोइड अनि त्यसपछि हाइपरटेन्सन, मुटुको रोग र अन्य जुन मेडिकल अवस्थाहरू जोडिएका छन्, पहिलो भयो त ल ठिक छ पायो ट्रिटमेन्ट अनि त्यसपछि आइसकेपछि चाहिँ अब त्योलाई सँगसँगै एकदमै तपाईँको सुपरभिजन अथवा एकदमै एकदम हेरेर प्रत्यक्ष निगरानीमा चाहिँ त्यो प्रेग्नेन्सीलाई अगाडि बढाउनु पर्छ। हामी चितवन मेडिकल कलेजमा चाहिँ यस्तै केसहरू बढी आउँछ कि तपाईँको कस्तो हुन्छ भने अलि जोखिमपूर्ण मुटुको रोग छ, अब जहाँ पायो त्यहाँ डेलिभरी गराउनु भएन, किन ब्याकअप चाहियो नि त हामीसँग, त अब तपाईँको मुटुको पनि ब्याकअप भयो, आइसियुको ब्याकअप सबै थोक भएको भएर यी चिजहरू अलिक बढी नै हामीले हेरेर आउँछौँ। अब कुनै महिलालाई मानौँ गर्भावस्थामा सुगर देखियो, उहाँलाई त सुगरको डक्टरसँग पनि फलोअप गराउनु पऱ्यो, हामीसँग पनि फलोअप गराउनु पऱ्यो, त्यस्तै मुटु यो चिजहरूलाई चाहिँ टाइममा एड्रेस गरेर डेलिभरी राम्रोसँग गराएन भने चाहिँ बच्चालाई त हामी गुमाउन सक्छौँ सक्छौँ, आमालाई पनि गुमाउन सक्ने भएको कारणले गर्दा चाहिँ यो चिजहरू भएको महिलाहरूले चाहिँ अलिकति ब्याकअप भएको ठाउँ जुन ठाउँमा चाहिँ सबै सुविधाहरू छन् त्यस्तो ठाउँमा चाहिँ डेलिभरी गराउनै पर्ने हुन्छ। तपाईँहरूले चाहिँ के गर्नु भएको छ? जस्तो हामीले हामी कहाँ आउने कस्तो अवस्थामा आइदिनुहुन्छ भने अन्तिम अवस्थामा आइदिनुहुन्छ कि जस्तो सुरुमै थाहा हुन्छ नि तपाईँको 1 महिना 2 महिना 3 महिना 4 महिनासम्म थाहा हुनसक्छ नि त मलाई मुटुको रोग छ भन्ने कुरा, त त्यो चिज त गर्भावस्थामै आएर हुने चाहिँ अलिक कमै छ, पहिलेदेखि हुन्छ जुन चाहिँ थाहा भएको थिएन पोजिटिभ थाहा भयो, त्यस्तो चिजहरूलाई चाहिँ 9 महिनामा भोलि डेलिभरी चाहिँ आज आइदिनुहुन्छ कि जति बेला हामीलाई वर्कअप गर्न अलिकति गाह्रो हुन्छ। आइसक्नुभयो भने त अब विगत मैले एउटा मुटु सम्बन्धी महिलाहरूमा मुटु भएका मुटुको रोग भएका महिलाहरू र डेलिभरी सम्बन्धी एउटा रिसर्च पनि गरेको थियो हाम्रो चितवन मेडिकल कलेजमा विगत 3 वर्षको, त्यसमा चाहिँ 2 महिलालाई चाहिँ हामीले गुमाएका थियौँ कि त्यो मुटुको भल पुरै तपाईँको बन्द भएको माइटल स्टोनोसिस भन्छ त्यस्तो अवस्थामा आउनुभएको जुन चाहिँ तपाईँको मुटुले जुन थिचेर जानुपर्ने फ्र्याक्सनै तपाईँको त्यही 10-12% मात्रै थियो, त्यस्तो महिलाहरूलाई गुमाएका छौँ भने अरूलाई चाहिँ भनौँ अब हाम्रो रिपोर्ट पनि होला भाग्य पनि होला सबै थोक होला राम्रै भएर जानुभएको छ। यी कारणले गर्दाखेरि चाहिँ गर्व खेर जाने त्यो उत्साह निराशामा बदलिने जोखिम कतिको हुन्छ? हुन्छ सर नितान्त, जस्तो मधुमेह पहिल्यै थियो थाहा भएको थिएन त्यो महिलालाई, किनभने हाम्रो परिवार त्यही त छैन, जब परिवार आयो त्यो उसै बुढी ताती भने जस्तै जब हामीलाई गाह्रो हुन्छ तब हामी अस्पताल जाने हो, पहिल्यै परीक्षण गरेर थाहा भएको भए केही थिएन। कुनै महिलाको सुगरको लेभल तपाईँको एकदमै हाई छ, उहाँलाई थाहा थिएन जुन चिज चाहिँ गर्व भयो, अब त्यो गर्व चाहिँ नितान्त खेर जान सक्ने सम्भावना एकदमै हाई हुन्छ। हेर्नुहोस् पहिल्यै परीक्षण गरेर त्यसलाई कन्ट्रोल गरेर प्लान गरेको भए त्यो गर्व खेर जाने सम्भावना न्यून हुन्थ्यो, तर पहिल्यै छ भने चाहिँ त्यो खेर जान सक्ने सम्भावना एकदम बढी नै हुन्छ। अब यो गर्भावस्थाको बेलामा रक्तनली विशेष गरी पाठेघर, मृगौला, मस्तिष्कमा रक्तनलीहरू चाहिँ बढी सङ्कुचित हुने कारणले गर्दाखेरि अनेकौँ समस्याहरू अझ उच्च रक्तचापकै समस्या पनि आइपर्छ र बढी बैचेन हुने, तनाव हुने, आवेगहरू सिर्जना हुने गर्भवती महिलामा यो समस्याहरू पनि देखा पर्छ नि, यसबाट बस्ने कसरी? यस्तो अब गर्भावस्थामा प्रेसर अथवा हाइपरटेन्सन अथवा उच्च रक्तचाप एकदमै कमन छ हेर्नुहोस् है अहिले, किन भन्दा एउटा चाहिँ उमेर पनि हो, पहिला 17-18 वर्षमा बच्चा हुन्थ्यो भने अब
बिस्तारै ढल्किँदै गएपछि करियर सकाएपछि अथवा पढाइ सकाएपछि 30, 35, 30 देखि 32 अब धेरै जस्तो ट्रेन्ड त्यतातिर गइरहेछ क्या. जति उमेर बढ्दै गयो त्यति तपाईँको यो प्रेसरको समस्या धेरै देखिन थाल्छ. र अब सायद हाम्रो खानपिनले पनि होला, सायद हाम्रो स्ट्रेसको लेभलले गर्दा पनि होला, अहिले गर्भावस्थामा प्रेसर एकदम धेरै देखिरहेको छ. त्यो चिजले गर्दा चाहिँ आमालाई पनि कम्प्रोमाइज भइरहेछ, बच्चालाई पनि कम्प्रोमाइज भइरहेछ. आमामा जब तपाईँको महिनामा कम्तीमा पनि 10 देखि 15 वटा बिरामी तपाईँको एक प्रकारको छारे रोग, हामी एक्लाम्सिया भन्छौँ, गर्भावस्थामा हुने उच्च रक्तचापले भएको रोग, त्यसले गर्दा चाहिँ आउनुहुन्छ कि. त्यो चिजहरू पहिल्यै थाहा भएर एड्रेस गर्न पाएको भए त त्यो महिलाको कम्प्लिकेसन, एक दुईजनाको मृगोले बिग्रेको छ, तपाईँको डायलिसिसमै हुनुहुन्छ, अब कतिको मुटुको समस्याहरू आउँछ, कम्प्लिकेसन झन् प्रेसरले गर्भावस्थामा गरेको असरले गर्दा आएका कम्प्लिकेसनहरू चाहिँ छन्. अब यो इक्टोपिक प्रेग्नेन्सीको जुन समस्या छ यो पनि बेला बखत आइरहन्छ, करिब 1% यो समस्या देखा पर्छ, हजुर बढी नै होला सर, तर बढी जोखिम छ यो. अच्छा, यो बारे कतिको यो समुदाय सचेत सजग छ, तपाईँलाई कतिको समस्या ल्याइ पाउँछ यसले? एक्टोपिक्सको चाहिँ एकदमै हाम्रो समाजमा चाहिँ एकदम इग्नोर गरिएको सब्जेक्ट छ. किन भन्दा साधारण उदाहरण दिन्छु. एकजना दम्पति हुनुहुन्छ, उहाँहरूलाई बच्चा पुगिसकेको थियो त चाहिएको थिएन, बच्चा बस्यो मानौ, अब महिनाभरि रोक्यो, पिसाबको जाँच गर्नुभयो, पोजिटिभ आयो, ल राख्ने होइन, जानुभयो पसलबाट दबाई खानुभयो अथवा श्रीमानले गएर लिएर आउनुभयो, खानुभयो, खेर गयो, मेरो सक्यो भनेर. तर त्यसको 1 हप्ता 2 हप्तापछि के भइदिन्छ, बिरामी फेन्ट हुनुहुन्छ, त्यसपछि तपाईँको दौडाएर ल्याइन्छ अस्पताल. जाँच्दा फेरि के देखिन्छ, नलीमा बच्चा बसेको, त्यो फुटेर पेटैभरि रगतै रगत, त्यसले गर्दा चाहिँ तपाईँको शरीरमा खुन मात्रा एकदमै कम भयो, अनि चाहिँ बिरामीलाई सकमा अथवा तपाईँको शरीरमा रगत न्यून भएर 1-2 हेमोग्लोबिन भएर पनि आउनुहुन्छ. हो त्यो अवस्थामा चाहिँ आइरहनु भएको छ. मिस्टेक कहाँनिर छ भने, ल गर तपाईँ एबोर्सन अथवा गर्भपतन गराउनुहोस्, केही छैन, किन भन्दा गर्नु सरकारले दिएको एउटा नैसर्गिक अधिकार गर्न पाउँछ नि एउटा महिलाले. तर अघि जुन हामीले एउटा भिडियो एक्सरे अथवा अल्ट्रासाउन्डको कुरा गरेका थियौँ, कृपया गर्भपतन गराउनुभन्दा अगाडि बच्चा पाठ्यघरमा छ कि छैन, कतै मेरो बच्चा नलीमा अथवा डिम्बाशय ओभरीमा छ कि छैन, त्यो कन्फर्म गरेर मात्रै गर्भपतन गराउनुहोस्. हामीले बिना अल्ट्रासाउन्ड गर्भपतन गराएर कति चिजहरू मिस भएर महिलाको ज्यान पनि जान्छ एक्टोपिकमा. किन एक्टोपिक अझ बढी इम्पोर्टेन्ट छ तपाईँको सिम्पल एबोर्सन गर्भपतन भन्दा चाहिँ एक्टोपिक किन गाह्रो छ भने, यसमा चाहिँ पेटभरि रगतै रगत, त्यो जुन ओभरीबाट एउटा कुनै आर्ट्री आउँछ, ओभरीबाट आर्ट्रीले चाहिँ रगत आएको आई गर्ने कि बन्दै नहुने, उयो धारो आएको आई जस्तो भयो, अनि शरीरभरि रगत जम्मा भएको भए भयो, शरीरमा रगत एकदमै कमी हुने, र तुरन्त अपरेसन गरेर जुन रगतको नली जुन आइरहेछ त्यसलाई हामीले नबाँधेसम्म चाहिँ त्यो रगत गएको गई गएर महिलालाई ज्यानै गुमाउनु पनि हुनसक्छ. यो HCG हर्मोन, हजुर, जसले यो खाना रुचि नहुने बनाइदिन्छ, हजुर, यो हर्मोन कुन बेला रोकिन्छ गर्भावस्थाको बेलामा? यो बिटा एसिजी भनेर एउटा हर्मोन छ, एचसिजीको दुइटा हुन्छ, अल्फा र बिटा, बिटा एसिजी भन्ने एउटा हर्मोन भयो, त्यो हर्मोन चाहिँ जस्तो तपाईँ पिसाब जाँचेर पोजिटिभ आउँछ नि, त्यो बिटा एसिजीको मात्रा बढेको भएर पोजिटिभ आएको हो क्या. पिसाबमा एचसिजी गयो, त्यसपछि त्यसको पोजिटिभ आयो. हो त्यो एचसिजी चाहिँ तपाईँको 9 देखि 10 हप्तामा चाहिँ एकदम म्याक्सिमम् पुग्छ, त्यसपछि बिस्तारै घट्न थाल्छ. त्यो एचसिजीले चाहिँ हाम्रो जुन दिमागमा भोमिट गराउने सेन्टर हुन्छ, सिटिजी भन्छ त्यसलाई, त्यसलाई गएर एक्टिभेट अथवा त्यसलाई चलाइदिने भएको भएर चाहिँ पहिलो 9 देखि 10 हप्ता चाहिँ गाह्रो हुनु कारण त्यही हो. 10 हप्तापछि बिस्तारै त्यो घट्न थाल्छ एचसिजी, अनि चाहिँ सहज हुन्छ. दोस्रोदेखि जुन ट्राइमेस्टर अथवा 4 देखि 6 महिनाको पिरियड छ त्यसलाई चाहिँ हामी गर्भावस्थाको हनीमुन पिरियड भन्छौँ क्या. त्यतिखेर केही पनि नहुने, सहज हुने, पेट पनि धेरै ठुलो नहुने, सास फेर्न पनि गाह्रो नहुने भयो, भोमिट पनि नहुने भयो, सहज अवस्था भयो, त्यो हनीमुन पिरियड चाहिँ लम्किन्छ यो एचसिजी कमी भयो भने चाहिँ. गर्भावस्थाको यो 280 दिनको यो अवधिमा के कस्ता लक्षणहरू देखा पऱ्यो भने यो जटिल छ र बढी सजग भएर चिकित्सकसँग तत्कालै परामर्शमा जानुपर्ने हो? यही कुरा चाहिँ अब आज बढी फोकस गरौँ भनेर नै मैले चाहन्थेँ. किन भन्दा अघि पनि भनिहालेँ, नर्मल त नर्मल हुन्छ, खासै इस्यु भएन. जुन चिज चाहिँ जोखिम छ त्यसलाई चाहिँ जोखिमबाट निराकरण गरेर आमा र बच्चालाई जोगाउन सक्यो भने नै हाम्रो उद्देश्य पुरा हुनेछ. त्यसमा जस्तो मानौ, पहिलोमा चाहिँ तपाईँ एक्टोपिक हामीले रुल आउट गर्नै पऱ्यो, र सँगसँगै एउटा मोलार प्रेग्नेन्सी भन्ने हुन्छ तपाईँको. त्यसमा चाहिँ कस्तो हुन्छ भने अङ्गुरको झुप्पा जस्तो बाहिर आउँछ, र मोलार प्रेग्नेन्सी कालान्तरमा कुनै क्यान्सर कोरियो कार्सिनोमा पनि जान सक्छ. त्यही भएर सुरुको 3 महिनामा चाहिँ हामी बढी सजग हुनुपर्ने चाहिँ एउटा एक्टोपिक प्रेग्नेन्सी, अर्को चाहिँ मोलार प्रेग्नेन्सी. त्यही भएर त्यो चाहिँ अल्ट्रासाउन्ड पनि देखिने भएको भएर एउटा अल्ट्रासाउन्ड 7 देखि 8 हप्ता अथवा 6 देखि 8 हप्ताको बिचमा अल्ट्रासाउन्ड चाहिँ गर्नै पऱ्यो.
तेरे गरेर हामीले एक्टोपिक र मोलारलाई होइन यो होइन है नर्मल हो भन्ने भयो भने चाहिँ त्यसलाई छुट्याउन सक्यो। त्यसपछिका दिनमा दोस्रो ट्राइमेस्टरमा चाहिँ तपाईँको कहिलेकाहीँ अब एबोर्सन हुनसक्छ, दोस्रोमा त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, र कहिले त्यो पाँच महिनाको भिडियो एक्सरे गरेर बच्चामा कुनै विकलाङ्ग कुनै प्रकारको खराबी छ कि छैन हेर्नु पऱ्यो भने तेस्रो ट्राइमेस्टर अथवा जुन छदेखि नौ महिनाको पिरियड छ त्यतिखेर चाहिँ अलिक बढी सजग हुनु पऱ्यो। त्यसमा चाहिँ एउटा प्रेसर जुन चाहिँ पाँच महिनापछि बढी देखिन्छ प्रेग्नेन्सीमा त्यो छ कि छैन हेर्नु पऱ्यो, र मानव प्रेसर एकदम धेरै हुन थाल्यो, स्वास्थ्य चौकीमा देखाइरहनु भएको थियो प्रेसर 160 मुनि 100 भयो, यो राम्रो छैन है लक्षण, तपाईँ जानुपर्छ अस्पताल गएर देखाउनु पऱ्यो, औषधि सुरु गर्नुपर्ने सुरु। र अर्को चाहिँ के छ भने आम नेपाली अब अरू विदेशतिर त मलाई थाहा भएन, हामी आम नेपालीको भनाइ चाहिँ के छ भने म औषधि खान्न प्रेसरको अहिले सुरु गरेँ नि मैले जिन्दगीभर खानुपर्छ त्यही भएर म खान्न, बरु मलाई चम्की आए होस् मेरो ज्यान गएको होस् त्यही छ क्या साधारण। तर के बुझिदिनुहोस् अथवा यो मैले दिएको म्यासेज के चाहन्छु भने गर्भावस्थामा खाएको प्रेसरको औषधि लाइफ लङ खानु नपर्ने पनि धेरै सम्भावना छ क्या, किन भन्दा तपाईँको प्युपेरियम बच्चा पाइसकेको छ हप्तासम्म खाएर पछि बन्द गर्ने 80-90% सकिन्छ, ऊ त्यही 5-10% मात्रै अलिकति बढी कन्टिन्यू गर्नुपर्ने हुनसक्छ। प्रेसरलाई नै बढी फोकस गरौँ। त्यो सँगसँगै प्रेसर नापेको बाहेक महिलालाई के लक्षण हुनसक्छ भन्दा तपाईँको इपिग्यास्ट्रिक पेन भन्छ, पेटको तल एकदम दुख्ने, तल्लो पेट दुख्ने, तल्लो होइन माथिको यो कलेजोको जुन बाहिरको क्याप्सुल हुन्छ त्यो तन्केर चाहिँ यहाँनिर दुख्छ, यो ग्यास्ट्रिक भयो ग्यास्ट्रिक भयो भन्छौँ नि हामी गर्भावस्था महिलालाई त्यहाँ बढी दुख्यो, आँखा धमिलो हुन थाल्यो, यसो हेर्न थाल्यो तिरिमिरी हुन थाल्यो अथवा टाउको एकदम ब्लक ब्लक गरेर दुख्यो, यी तिनवटा लक्षण चाहिँ प्रेसर बढी भएका। त्यो सँगसँगै मुटुको समस्या थाहा थिएन अथवा सास फेर्न गाह्रो हुनु, तपाईँको छाती दुख्नु, कहिलेकाहीँ खोक्दाखेरि रगत आउनु, अथवा लाग्यो मलाई मुटुको समस्या केही त्यस्तो डाउट छ भने चाहिँ तुरन्त गएर देखाउनु पऱ्यो, यो भयो भने पनि तुरन्त आउनु पऱ्यो। अर्को चाहिँ हामीले थाइरोइड, अहिले थाइरोइड पनि एकदमै धेरै देखिरहेको छ, पहिला चाहिँ जाँचै हुँदैनथ्यो अथवा मान्छेलाई थिएन त्यो अर्को कुरा हो, अहिले चाहिँ जाँच गरेको कारणले थाइरोइड चाहिँ बढी देखिरहेको छ। थाइरोइडले चाहिँ गर्दा बच्चा अलिकति कुनै कारणले अलिकति मानसिक रूपमा अलिकति कमी आउने अथवा बच्चा खेर जाने सम्भावना हुन्छ, त्यही भएर थाइरोइड पनि हेर्नु पऱ्यो। त्यसपछि सुगरको जाँच, सुगर पनि एकदम अहिले चाहिँ एकदम धेरै नै देखिरहेको छ क्या, सायद अघि भने जस्तै ढिलो उमेरमा बच्चा पाएर पनि हुनसक्छ अथवा हाम्रो स्ट्रेसको लेभल हाम्रो खानपिनले पनि होला जङ्क फुडहरू बढी खाने, त्यही भएर सुगरको पनि जाँच 6 एकचोटि गर्नै पर्ने हुन्छ। र तपाईँको अरू कुनै रिस्क छ जस्तो बाबा मम्मीलाई सुगर छ अथवा पहिलाको बच्चा कुनै कारणले मृत्यु भएको थियो पेटमै त्यस्तो छ भने अथवा ठुलो एकदम 4-4.5 किलोको बच्चा पाएको छ भने पनि सुगरको जाँच चाहिँ पहिलो भिजिट जुन सुरुको महिनामा हामी आउँछौँ त्यतिखेरै गर्नुपर्ने हुन्छ। अब यो 38 हप्तापछि जुनसुकै बेला पनि सुत्केरी हुनसक्छ, बढी अलर्ट भएर बस्नुपर्ने अवस्था हुन्छ, त्यो बेलामा केही गम्भीर लक्षणहरू पनि देखा पर्छन्, रक्तस्राव हुने, पानी बग्ने लगायतका अनेकौँ लक्षणहरू देखा पर्छन्, यो बारे थोरै प्रस्ताव दिनुहोस् न। डेन्जर साइन अथवा गर्भावस्थामा हुने अलिकति अत्यावश्यक हुन अथवा तुरन्त जानुपर्ने अस्पताल जानुपर्ने लक्षणहरू, जस्तो तपाईँले भनेको जस्तै पानी बग्यो, कुनै कारणले पानी बग्यो तुरन्त जानु पऱ्यो, किन भन्दा पानी बगिसकेपछि त बाटो खुल्यो, अब त्यो बच्चा त निकाल्नै पर्छ, बच्चा घुलमिल हुने त्यो जुन ठाउँ नै अभाव हुने भयो, पानीको मात्रा कम हो, बच्चा खेल्न कम हुने भयो। र अर्को चाहिँ के हुन्छ भने बाहिर पाठेहरू यो नि भन्दा बाहिरको इन्फेक्सनहरू छ, बाटो खुल्यो नि त त्यो पुरै, पहिला त एउटा बलुन जस्तो लेयरले घेरिएको थियो त्यो फुट्यो, अनि त्योबाट इन्फेक्सन पनि हुने भएको भएर र तपाईँको पानीको मात्रा पनि कम भएर जानु पऱ्यो। दोस्रो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ पानी, बच्चा कम चल्नु जुन चाहिँ एकदमै नेग्लेक्टेड हो कि, चिसोमा बच्चा कम चल्छ भन्ने आम धारणा छ, बच्चा कम्तीमा पनि 10 12 घन्टामा 10 चाहिँ चल्नै पर्ने हुन्छ। कुनै पनि महिलालाई लाग्यो मेरो बच्चा कम चलेको छ भने त्यो बच्चालाई डेफिनेटली केही भित्र अप्ठ्यारो भइरहेछ, गर्ने दिनमा 10 अथवा खाना खाएर यसो पल्टिँदा 1 3 चल्छ कि चल्दैन, बच्चा कम चलेको छ भने तुरन्त अस्पताल जानुहोस्। अर्को चाहिँ मैले अघि पनि भने जुन यो प्रेसर उच्च रक्तचापका लक्षणहरू, आँखा धमिलो हुने, टाउको दुख्ने, इपिग्यास्ट्रिक पेन अथवा पेट माथिल्लो पेट दुख्ने, यी समस्या तुरन्त जानु पऱ्यो। अर्को अहिले एकदमै नयाँ आइरहेको देखिरहेको चाहिँ यो अब्स्ट्रक्टिभ कोलिस्टासिस भन्छ हाम्रो मेडिकल भाषामा, त्यो चाहिँ एक प्रकारको चिलाउने रोग, कलेजोको इन्फेक्सन बढ्छ र महिलालाई चाहिँ हत्केला र पैतलामा एकदम चिलाउने हुन्छ, त्यो केसमा चाहिँ झ्याप्प तपाईँको बच्चा पेटमा खेर जान्छ कि, त्यसलाई चाहिँ हामीले दिएको डेटभन्दा 2 अगाडि बेथा लगाएर हुन्छ त्यसलाई निकाल्नुपर्ने हुन्छ। त्यो अब्स्ट्रक्टिभ कोलिस्टासिसको लक्षण चाहिँ पैतला र हत्केला एकदम अत्याधिक चिलाउन थाल्यो भने चाहिँ लाग्नु कि मेरो बच्चालाई केही अप्ठ्यारो हुनेवाला छ, त्यसको लागि चाहिँ म तुरन्त एकचोटि गएर जचाउँछु भने चाहिँ सोच्नुपर्ने हुन्छ। अब यो गर्भावस्थाको बेलामा पनि केही खानाका कुराहरूमा यो खाना हुने खाना नहुने भन्ने कुराहरू छन्, जस्तो माछा
पारो भएको पनि हुन सक्छ नखाऊ भन्नेहरू पनि छन्। अन्डा पचाउन सकिँदैन नखाऊ भन्नेहरू पनि छन्। घिउकुमारी भुइँकटहर यी खान हुँदैन भनिन्छ नि, खास के हो तथ्यले के भन्छ? त्यस्तो केही पनि छैन, खानालाई जे पनि खान मिल्छ। हेर्नुहोस् अब मानव विषादी नै हालेको छ भने त जसले जतिखेर पनि असर गर्न सक्छ नि त। पारोको कुरा गर्नुभयो जस्तो मानव अब भन्छ नि इन्डियाबाट त जनकपुरबाट ल्याएको माछा हालेको हुन्छ, अब त्यो हाम्रो आँखाले देखेको छैन त्यो, तर माछै खान नहुने चाहिँ छैन। अब विषय हालेको चिज त कहीँ कहिले पनि खान मिलेन नि। नत्र अब झन् अन्डा तपाईँको यो फलफुलहरू झन् ज्यादा खानु पऱ्यो नि त, त्यसमा त तपाईँको मिनरल्स खनिज पदार्थ हुने भयो, भिटामिनहरू हुने भयो, प्रोटिनको मात्रा एकदमै धेरै छ, फ्याटी एसिड्सहरू जुन चाहिने हो हामीलाई फ्याटी एसिड त्यो एकदम मात्रा झन् बढी खानुपर्ने चिज हो। खाने नहुने भने त केही पनि छैन, हेर्नुहोस् जे रुच्छ त्यो खाने र अझ पोसिलो चिज प्रोटिन भएको मिनरल भएको भिटामिन भएको खानेकुराहरू बढी खानु पऱ्यो। यो पच्दैन भनेर खाना डराउने यो प्रवृत्ति छ, म यसलाई इङ्गित गर्न खोजेको होइन। त्यस्तो नपच्ने भन्ने केही पनि हुँदैन, किन आन्द्रामा त हामीले केही गरेकै छैन नि, त्यो गर्भावस्थाले आन्द्रालाई त केही गर्दै गर्दैन नि, नपच्ने भन्ने त हुँदैन। त्यो सुरुको तिन महिना अघि हजुरले उठाएको कुरा भमिट भएर नरुच्नु भन्नु माने, त्यो बाहेक पछाडिको उपयोगलाई त खासै छैन, बरु थोरै थोरै खाने टाइम टाइममा खाने। अब एउटा यो एउटा रिसर्चको कुरा थोरै जोडौँ, जस्तो ताइवानको कलेज अफ नर्सिङ कैसुङ मेडिकल युनिभर्सिटीले 236 महिला गर्भवती महिलाहरूलाई गरेको एउटा अध्ययनले 2 हप्तासम्म लगातार सङ्गीत सुनिरहने गर्भवती महिलाहरू चाहिँ तनावमुक्त भएको देखिएको रहेछ, र गर्भ अवस्थाको बेलामा पनि 20 हप्ताभन्दा माथिको बच्चाले सुन्न सक्छ, त्यो कारणले गर्दा सङ्गीत सुन्ने महिलाहरू तनावमुक्त हुन सक्छन्, बच्चालाई पनि राम्रो हुन्छ भनिन्छ, यो बारेमा थोरै प्रश्न दिनुहोस् न। अनि यस्तो अब एउटा रिसर्चको रिजल्ट भयो, तर पनि सामान्य रूपमा पनि हामी आफैलाई पनि तनाव भयो भने गएर एउटा गीत सुनेर बस्यौँ अथवा म्युजिक इन्स्ट्रुमेन्टल साउन्डै सुन्यौँ भने पनि हामीलाई कति तनावमुक्त हुन्छ। त्यस्तै निसन्देह गर्भवती महिलालाई पनि कस्तो हुन्छ भन्दा म एक्लैबाट दुक्लै हुँदैछु, मेरो त दुइटा हुन्छ, भोलि कसैले हेर्दैला कि हेर्दैन हेर्दिनँ, अब मेरो जब के हुने हो, पहिले पो ठुलो फ्यामिलीमा बसिन्थ्यो हजुरबा हजुरआमा बुवा आमाहरूले बच्चा, अब के छ वर्किङ वुमन हुन्छ, आफै हुर्काउनु पर्ने हुन्छ, बुढाबुढी मात्रै एक ठाउँमा घर बनाएर अथवा कोठा लिएर बसेको हुन्छ, त्यो सबै तनाव चाहिँ एक प्रकारले पहिलेदेखि पुरुषलाई भन्दा महिलालाई बढी भइरहेको हुन्छ, किन उहाँले बढी भोग्ने हो नि त। त्यो तनाव पहिलेदेखि लिने भएको भएर पनि अब त्यो चिजबाट मुक्त हुनलाई त्यो माइन्डलाई डाइभर्ट गरेको, र बच्चालाई अब त्यो म्युजिक मदरको म्युजिकले खासै असर गर्छ गर्दैन भने चाहिँ अझ बढी रिसर्च गर्नुपर्छ होला, तर महिलालाई चाहिँ निसन्देह हो, किन तनावमुक्त हुनलाई त आफ्नो माइन्डलाई डाइभर्ट गरेको न एक प्रकारले आफूलाई त्यो सबै चिजबाट मुक्त गरेर कतै एउटा सङ्गीतमा ओरिएन्टेड गराएको निदान त गर्नै पर्ने हुन्छ। अब महिला बिहान साँझ हिँडुल गर्नुपर्ने, सुतेर उठ्दाखेरि कोल्टी फर्केर उठ्नुपर्ने होइन, अनि देब्रे कोल्टी परेर सुत्नुपर्ने लगायतका यी सावधानीको उपायहरू के हुनसक्छ? जस्तो हिँड्दा फेरि तपाईँको मोबिलिटी हुन्छ, खुट्टाहरूको जस्तो फुलेको हुन्छ होइन, रगतहरू जम्न सक्छ हिँड्दा उठ्दा, त्यो सजिलो हुन्छ भन्ने कारण भने देब्रे कोल्टी भनेको कस्तो हुन्छ भने जुन यो ग्राभिटी युटरस ठुलो भएको पाठे गरेर चाहिँ तपाईँको तलबाट रगत लिएर आउने नसालाई चाहिँ थिचेको हुन्छ, हल्का लेफ्ट साइडमा कोल्टे परेर बस्यो भने चाहिँ त्यो अलिकति नसा रिलिज हुने भएको भएर सजिलै रगत फ्लो हुने भएर तल खुट्टाहरू जुन सुनिने हाम्रो देखिन्छ त्यो चाहिँ कमी भएको भएर हो। अब जरक मरक नगर्ने अथवा तपाईँको अप्ठ्यारो नउठ्नुको कारण चाहिँ त्यही साल कहिलेकाहीँ यता हाम्रो जरक मरकको कारणले गर्दा साल चाहिँ पाठेघरबाट निस्किन सक्छ। सुतेर उठ्दाखेरि चाहिँ कोल्टे परेर हेर्दा चाहिँ सजिलो हुन्छ भन्ने हिसाबमा हो। अब यो गर्भावस्थाको बेलामा महिलाले चिकित्सकले परामर्श दिने सल्लाह लिने मान्ने कुरा त रहेन, परिवारको भूमिका के हुन्छ, परिवारले के कस्ता गल्ती गर्छन् ती गल्ती नगरौँ नभए? एकदमै परिवारको त ठुलो रोल हुन्छ, हेर्नुहोस् पहिलो डक्टर त परिवार नै हो, मानव घरमा बस्नुमा चाहिँ सासु आमा ससुरा अब होला आमाजु होला अथवा सगोल परिवारमा छ भने बुढाबुढी मात्रै बस्यो भने हस्बेन्ड पहिलो डक्टर, हेर्नुहोस् किन त्यो 9 महिना डक्टरसँग त महिनामा एकचोटि नै चेक गर्ने हो, बाकी 29 दिन त घरमै हो नि त। परिवार एकदमै ठुलो इम्पोर्टेन्ट छ, एउटा तपाईँको इमोसनल तपाईँको मानसिक स्वास्थ्यलाई एकदमै सपोर्ट गर्नेदेखि लिएर अब घरको कामकाजमा सघाउनेदेखि लिएर उहाँका पीर वेदना जुन एउटा साइकेट्रिक इस्युहरू हुनसक्छ नि त, मलाई भोलि के होला कसो होला यो बच्चालाई कसरी हुर्काउने एउटा प्लानिङ गर्नेदेखि लिएर सबै थोक चाहिँ परिवारको ठुलो भूमिका छ। अनि अर्को चाहिँ परिवारको तपाईँको बच्चा पाइसकेपछिको अवस्थामा अझ बढी ठुलो रोल छ क्या। अहिले पनि हेर्नुभयो भने महिलालाई लसुन प्याज खान दिनु हुँदैन, घाउ पाक्छ, अन्डा खान दिनु हुँदैन, कति ठाउँमा तपाईँको अपरेसन गरेर गएको हुन्छ घर खोले मात्रै खुवाएर राख्नुहुन्छ, पचाउन सक्दैन, अब अन्डा खायो भने पाक्छ, लसुन खायो भने पाक्छ, प्याज खायो भने पाक्छ, जति बेला प्रोटिनको आवश्यकता बढी हुनुपर्ने हो त्यतिखेरै कमी गऱ्यो भने त निसन्देह त्यो घाउ त पाकिहाल्छ। खानामा कम्प्रोमाइज गरेको, अर्को चाहिँ नुहाउनुहुन्न सुत्केरीले, ए बाबा त्यो सुत्केरी पनि मान्छे नै हो नि उहाँलाई नि त फोहोर हुन्छ नि, निसन्देह नुहाउनु मिल्छ
त्यो टाउ बच्चा चिसो भयो आमालाई चिसो भएर बच्चालाई चिसो हुन्छ भन्ने चाहिँ होइन। कोही केही चिजहरू चाहिँ हाम्रो समाजमा आएका जुन ट्याबुजहरू छन् तिनीहरूलाई चाहिँ हामीले तोड्नै पर्ने हुन्छ। सुत्केहरूलाई नुहाउन नदिने, चिसो खान नदिने, अब जस्तो बच्चालाई जन्डिस हुन्छ भनेर तपाईँको माछा मासु खान नदिने, त्यो बच्चालाई दुई दिनदेखि चौध दिनसम्म त फिजियोलोजिकल जन्डिस यसै पनि देखिन सक्छ। त्यो आमाले खाएको चिजले बच्चालाई हुने होइन। भनेपछि आमालाई परिवारको सपोर्ट एकदमै आवश्यकता छ। र तपाईँको आजकल अर्को एउटा पार्ट पोस्टमार्टममा जुन तपाईँको डिप्रेसन, तपाईँको साइकोसिस भन्छ, मानसिक स्वास्थ्य पनि एकदमै एड्रेस गर्नुपर्ने बेला आएको छ। परिवार सिङ्गल वुमन हुन्छ, अब तपाईँको मेड राखेर बसेको हुनसक्छ, एउटा सहयोगी दाइ आमा अथवा कोही दुई घन्टा आएर सहयोग गरिदिनु, त्यतिखेर त उहाँको मेन्टल इस्यु एकदमै डिस्टर्ब भएको हुन्छ। त्यसरी परिवार श्रीमान सबै थोकले चाहिँ एकदमै सपोर्ट गरेन भने परिवार यो प्रसुति अथवा बेपरेमा भएको महिलालाई मानसिक स्वास्थ्य अझ बढ्नेवाला छ समस्याहरू। हस्, समय र संवादको लागि आभारी छौँ। धेरै धेरै धन्यवाद, मलाई पनि आएर दुई चार शब्द बोल्न दिनुभयो। केही चिज सायद श्रोताहरूले अथवा टिभी हेरिरहनु भएका आम दिदी बहिनीहरूले मबाट केही लिन सक्नुभयो भने यो नै ठुलो कुरा हुनेछ। फेरि फेरि पनि यस्तै प्रोग्राममा आउन पाए अझ राम्रो हुन्थ्यो कि। धन्यवाद। कार्यक्रम सिएमसी डाक्टरमा आज हामीले चितवन मेडिकल कलेजका स्त्री तथा प्रसूति रोग विशेषज्ञ डाक्टर बसन्त शर्मासँग रहेर गर्भावस्थाका बारेमा देखेका यी जोखिमता, सावधानी, यिनै विषयमा रहेर कुराकानी गरौँ। म विप्लव काफले पनि बिदा हुन्छु। नमस्कार।